नमस्कार सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा सुरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स कञ्चनपुरकी <ड़ागा> तेह्र वर्षीय बालिका बलात्कारपछि हत्या प्रकरणमा निलम्बनमा परेका एसपी विष्ट इन्सपेक्टर भट्टले बुझाएको स्पष्टीकरणबारे अनुसन्धान सुरु यसअघि निलम्बित छजनाको कार्यवाही प्रक्रिया भने गुपचुप आन्तरिक विवाद समाधानको लागि प्रदेश कमिटी झण्डै एक सय बनाउने नेकपाको तयारी आज बस्ने भनिएको सचिवालय बैठक भोलिका लागि सरयो चीनले लाखौँको सङ्ख्यामा बसोबास गर्दै आएका उइगुर मुस्लिमलाई बन्दी बनाएको आरोप र सर्वाधिक पुरस्कार राशिको नमस्ते पोखरा प्रिमियर लिग पिपिएलको विजेताले सत्ताइस लाख रुपैयाँ पाउने खेल पर्सिदेखि पोखरामा सुरु हुँदै मुख्य समाचार <गणीज्ञार> हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा कञ्चनपुरकी तेह्र वर्षीय बालिकाको बलात्कारपछि भएको हत्या प्रकरणमा प्रमाण नष्ट गर्ने कार्यमा संलग्न रहेको आरोपमा निलम्बनमा परेका एसपी दिल्ली राज राजविष्ट इन्सपेक्टर जगदीश भट्टले स्पष्टीकरण बुझाएका छन् चौबिस घण्टे स्पष्टीकरण पत्र उनीहरूले प्रहरी प्रधान कार्यालय मार्फत आज दिउँसो गृह मन्त्रालयमा बुझाएका हुन् उनीहरूले बुझाएको स्पष्टीकरण जस्ताको त्यस्तै मन्त्रालयमा पुर्याइएको प्रहरी प्रवक्ता एसएसपी उत्तम राज सुवेदीले बताउनु भयो तेह्र वर्षीय बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा किन कारवाही नगर्ने भनी गृहले गत आइतबार स्पष्टीकरण सोधेको थिए आइतबार नै पत्र बुझेका भट्टले सोमबार र हिजो मात्र पत्र बुझेका विष्टले आज स्पष्टीकरण प्रहरी महानिरीक्षकको कार्यालयमा बुझाएका थिए उनीहरूले स्पष्टीकरणबारे अध्ययन सुरु भएको जनाएको छ उनीहरूको चित्त बुझ्दो नभए पुनः जवाफ माग्ने वा बर्खास्तगीको लागि कार्यवाही प्रक्रिया अघि बढाउने तयारी गृहको छ प्रहरी प्रधान कार्यालयले दुवैजनालाई सेवाबाट निष्कासन गर्न गृहलाई गत अक्टोबर गट असोज उन्तिस गते नै पत्राचार गरेको थिए घटना अनुसन्धानमा लापरवाही गरेको भन्दै प्रहरी प्रधान कार्यालयले कञ्चनपुरका तत्कालीन प्रमुख एसपी विष्टसहित आठजनालाई निलम्बन गरेको थिए दुईजना विरुद्ध बर्खास्तगीको प्रक्रिया अघि बढाए पनि निलम्बित डिएसपी द्वय ज्ञानबहादुर सेठी र अङ्गुरजिसी इन्सपेक्टर एकेन्द्र खड्का सही हरि सिंह धामी असई रमासिंह धामी तथा जवान चाँदनी साउदको बारेमा कारवाही प्रक्रिया भने प्रहरी प्रधान कार्यालयले गुपचुप राखेको छ बलात्कारपछि हत्या गरिएको अवस्थामा बालिकाको शव गत साउन एघार गते भीमदत्त नगरपालिका आठ स्थित उखुबारीमा फेला परेको थियो हत्या भएको तीन महिनासम्म पनि प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले समेत अनुसन्धानमा प्रहरीको त्रुटि भेटाएको थियो प्रतिवेदनले प्रहरी अनुसन्धानमा प्रति फितलो र शङ्कास्पद देखिएको निष्कर्ष निकाल्दै पुनः सूक्ष्म अनुसन्धान गर्न सुझाव दिएको थियो सेक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग भन्सार छलेर भित्रियाएको कपडासहित पर्सा प्रहरीले एकजनालाई पक्राउ गरेको छ जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले सखुवा प्रसौनी गाउँपालिकाबाट एक लाख पचास हजार रुपैयाँ बराबरको कपडासहित बहुदरमाई नगरपालिका चारका बयालिस वर्षीय मिश्रीलाल शाहलाई पक्राउ गरेको हो पक्राउ परेका उनलाई आवश्यक कारवाहीको लागि वीरगन्ज भन्सार कार्यालयमा बुझाएको प्रहरीले जनाएको छ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको आयोजनामा आजदेखि काठमाडौँमा एफपियू प्रिडिप्लोमेट तालिम सुरु भएको छ कपनस्थित केन्द्रीय प्रहरी विशेष कार्यदलमा सोह्रौँ समूहको अडचालिस दिने एफपियु प्रिडिप्लोमेन्ट सुडान तालिम सञ्चालन भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ तालिममा एक एसपी सात डिएसपी चार इन्सपेक्टर अठाइस सय तिस असहित त्रियानब्बेजना हवलदार र दसजना जवान तथा छ कार्यालय सहयोग गरी कुल एक सय उना अस्सीजना प्रशिक्षार्थीको सहभागिता रहेको कार्यालयले जनाएको छ अवस्था यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ सुरज बिदा हुन्छु नमस्कार